ॐ विघ्नेश्वराय वरदाय सुरप्रियाय लंबोदराय सकलाय जगाधिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। नमस्कार दर्शक महानुभावहरु, तपाईहरु बेला हेर्दै हुनुहुन्छ गुप्तचर खबर .com र गुप्तचर खबर .com को दैनिक प्रस्तुति पञ्चाङ्ग एवं राशिफल र म उपस्थित भइसकेको छु आध्यात्मिक युवा प्रण भट्टराई। आउनुहोस् दर्शक महानुभावहरु आजको पञ्चाङ्ग तर्फ प्रवेश गरौँ। आज मिति 2078 साल पौष महिनाको 10 गते शनिबार, यी सम्बत 2021 डिसेम्बर 25 तारिक, पौष कृष्ण पक्ष षष्ठी तिथि, आज नक्षत्र रहेको छ पूर्व फाल्गुनी, करुण रहेको छ गर, योग रहेको छ प्रीति। आजको सूर्योदय 6:51 हुनेछ भने सूर्यास्त 5:15 हुनेछ। सूर्य धनु राशिमा हुनुहुन्छ भने चन्द्रमा सिंह राशिमा हुनुहुनेछ। दर्शक महानुभावहरू, आज जन्मेका बाल बालिकाहरूको नारायण नाम भने सिंह राशिबाट जोड्नेछ। आजको दिनमा शुभ बेला रहेको छ बिहान 8:09 देखि 9:27 यो शुभ बेलामा, यो सुन्दर बेलामा तपाईँले शुभ कामको उद्धारण गरी अघि बढ्न सक्नुहुनेछ। दर्शक महानुभावहरु आजको राशिफल तर्फ प्रवेश गरौ। मेष राशि रहनुहुने दर्शक महानुभावहरुको लागि आजको दिनमा सानो प्रयत्नले समाजको लागि धेरै फाइदा हुने काम सम्पादन गर्न सकिने दिन रहेको छ। आजको लगनशीलताले भविष्यमा नाम दाम र प्रतिष्ठा दिलाउन सक्छ। साथीभाइको सहयोगले हिम्मत दिलाउनेछ, दिगो फाइदा हुने योजना कार्यान्वयन गर्न सकिनेछ। सामाजिक उत्तरदायित्व पनि बढ्नेछ, रोकिएका काममा भने दोहोरिएर प्रयत्न गर्नुपर्ने जस्तो देखिन्छ। वृष राशि रहनुहुने दर्शक महानुभावहरूको लागि आजको दिनमा पुराना कामको चर्चा हुनेछ भने नयाँ काममा प्रतिष्ठित व्यक्तिहरूसँग सहकार्य गर्ने अवसर जुट्नेछ। विशेष भेटघाटले उत्साह जगाउनेछ, मेहनतले नाम दाम र इनाम दिलाउन सक्छ। तारिफ योग्य काम गर्दै धेरैको उपकार गर्न सकिनेछ। सामाजिक जिम्मेवारी प्राप्त हुनुका साथै आफ्नो वर्ग वा क्षेत्रको नेतृत्व पनि हातालागी हुने समय छ। दिगो फाइदा हुने काम प्रारम्भ हुन सक्छ। मिथुन राशि रहनुहुने दर्शक महानुभावहरूको लागि आजको दिनमा समस्या प्रति गम्भीर नभन्दा दुःख पाइनेछ। कामको चाप पनि बढ्नेछ भने वाद विवादले पनि मन खिन्न तुल्याउनेछ। स्वास्थ्यका लागि व्यायाम र खानपानमा विशेष ध्यान पुर्याउनु पर्नेछ। मध्याह्नदेखि केही स्थितिमा सुधार आउनुका साथै नयाँ कामको थालनी गर्ने अवसर पनि जुट्न सक्छ। र त्यस्तै गरेर कुनै पनि व्यक्तिलाई विश्वास गर्दा चाहिँ आजको दिनमा विश्वास गर्नुभयो भने चाहिँ विश्वासघात हुन सक्छ। कर्कट राशि रहनुहुने दर्शक महानुभावहरूको लागि आजको दिनमा अवसर प्राप्त भए पनि आत्मविश्वासको कमीले पछि परिनेछ। हजुर खर्च बढ्नेछ, वाद विवादमा अघि नसर्दा राम्रो, दिउँसोदेखि नयाँ योजनातर्फ अग्रसर हुने दिन रहेको छ। तर समयमै जागरूक नभन्दाखेरि चाहिँ पछि परिन्छ। ईर्ष्या गर्नेहरूबाट जोगिएर काम गर्नुभयो भने आजको दिनमा फाइदै हुनेछ। सिंह राशि रहनुहुने दर्शक महानुभावहरूको लागि आजको दिनमा सम्भावना देखिए पनि केही समस्याले अल्झाउन सक्छ। समय दिन नसक्दा अध्ययनमा पनि पछि परिनेछ। खर्च लागे पनि यात्राको अवसर भने जुट्नेछ। आफन्तबाट टाढिनु पर्नेछ, व्यवसायमा लगानी बढाउनु पर्ने परिस्थिति आउन सक्छ। कन्या राशि रहनुहुने दर्शक महानुभावहरूको लागि आजको दिनमा समाजमा विवादास्पद काम गर्नुपर्दा समस्यामा परिनेछ। ईर्ष्यालु मन भएकाहरूले सताउनेछन्, अरूका काममा धेरै समय व्यतीत गर्नुपर्नेछ। हडबडको त्रुटिले काम दोहोरिएर गर्नु परे पनि दिउँसोदेखि भने केही स्थितिमा सुधार आउनेछ। प्रतीक्षित नतिजाले उत्साह जगाउनेछ, विभिन्न अवसरले पछि आउनेछन् भने दिगो काम सुरु गर्ने अवसर समेत आजको दिनमै प्राप्त हुनेछ। तुला राशि रहनुहुने दर्शक महानुभावहरूको लागि आजको दिनमा पुराना कामको चर्चा हुनेछ भने नयाँ काममा प्रतिष्ठित व्यक्तिहरूसँग सहकार्य गर्ने अवसर जुट्नेछ। विशेष भेटघाटले उत्साह जगाउनेछ, मेहनतले नाम दाम र इनाम दिलाउन सक्छ। तारिफ योग्य काम गर्दै धेरैको उपकार गर्न सकिनेछ। सामाजिक जिम्मेवारी प्राप्त हुनुका साथै आफ्नो वर्ग वा क्षेत्रको नेतृत्व पनि हातलागी हुने दिन रहेको छ।
वृश्चिक राशि रहनुहुने दर्शक महानुभावहरुका लागि आजको दिनमा भई पनि आउने कर्जले चिन्ता बढाउन सक्छ। सुरक्षाका लागि फाइदाका वस्तु त्याग्नु पर्ने जस्तो देखिन्छ। कर्ज मार्फत धन र आवश्यकताका वस्तुहरू जुटाउन सकिनेछ। तत्काल फाइदा लिँदा लाभांश अरूलाई पनि पार्नु पर्नेछ। आफ्नो मेहनतको प्रतिफल अरूले हत्याउने चेष्टा गर्नेछन्। केही दौडधुप गर्नु परे पनि कामको अवसर भने प्राप्त हुनेछ। सरसापट र सहयोगमा केही नगदहरू बाहिर जान पनि सक्छन्। त्यसलाई पनि केयर गर्नुभयो भने आजको दिनमा राम्रै हुनेछ। धनु राशि रहनुहुने दर्शक महानुभावहरूका लागि आजको दिनमा गाडी वाहन चलाउँदा विचार पुर्याउनु पर्नेछ। मेसिनरी चिजहरू बिग्रिएर समस्या हुन सक्छ। अनावश्यक वाद विवादमा पर्न सकिनेछ। परिवारका आफन्तजनमा रोग देखा पर्न सक्छ। आजको दिन भने मध्यम रहेको छ। मकर राशि रहनुहुने दर्शक महानुभावहरूका लागि आजको दिनमा मेहनतले व्यक्तित्व निखार्ने समय रहेको छ। पहिलेका कमजोरीहरू सुधार्दै जीवनशैलीमा परिवर्तन ल्याउन सकिने दिन रहेको छ। बिछुडिएका आफन्तबाट पनि आफू नजिक हुने दिन रहेको छ। दिगो योजना प्रारम्भ हुनेछ तर परिस्थिति अनुकूल बनाइ राख्नका लागि भने व्यवहारमा चाहिँ अलिकति सजग रहनुपर्नेछ। साँझतिर आफ्ना कमजोरीमाथि टिप्पणी हुन सक्छ। बोलीको गलत अर्थ लाग्नाले सहयोगीहरू या आफ्नै पत्नी आफ्ना पति चाहिँ टाढिन सक्छन्। त्यसलाई पनि केयर गर्नुपर्ने हुन्छ। कुम्भ राशि रहनुहुने दर्शक महानुभावहरूका लागि आजको दिनमा लगनशीलताले उपलब्धिको स्रोत प्राप्त हुनेछ। काम पुरा नभए पनि आंशिक फाइदा हुनेछ। हतारमा निर्णय लिँदा काम दोहोऱ्याउनु पर्ने जस्तो देखिन्छ। दिगो काम सुरु गर्ने समय रहेको छ। धेरै बोल्दा समस्या आउन सक्छ। कुनै पनि निर्णयहरू दिँदाखेरि चाहिँ अलिकति विचार गरेर दिनुभयो भने राम्रो हुन्छ। हातमा आएको रकम अरूका लागि खर्चनु पर्नेछ। आफ्ना योजना गोप्य राखेर अगाडि बढ्दा राम्रो। अरूको मुख ताक्ने बानीले पनि आजको दिनमा तपाईँलाई काम अधुरो हुनका लागि सहयोग गर्नेछ। त्यही भएर अरूको मुख ताक्ने बानीलाई चाहिँ त्याग गर्नुपर्ने हुन्छ। मीन राशि रहनुहुने दर्शक महानुभावहरूका लागि आजको दिनमा आफन्त र परिवारजनलाई धेरै समय दिनुपर्ने हुन सक्छ। हल्लाको भरमा अरूको विश्वास गर्दा धोका पाइनेछ। कृषि पशुपालन तथा घरेलु कामकाजमा प्रवृत्त भइनेछ। शुभचिन्तकहरूको सुझावले फाइदा दिलाउनेछ। मेहनतले जटिल ठानिएको काम पनि छिट्टै नै बन्नेछ। प्रयत्न गर्दा दिगो फाइदा हुने काम प्रारम्भ हुनेछ। टाढाको आफन्तलाई विशेष गरेर सहयोग गर्ने एउटा अवसर पनि आजको दिनमा तपाईँलाई जुट्नेछ। दर्शक महानुभावहरू राशिफलले जे जस्तो बताए पनि तपाईँ शुभ कर्म गरी अगाडि बढ्नुहोस्। तपाईँको दिन अवश्य पनि शुभ रहनेछ। शुभम भवतु मङ्गलम, शुभम भवतु मङ्गलम, शुभम भवतु मङ्गलम।